अलि चिच्याट कम भयो जस्तो लाग्छ, पृथ्वी हल्लाउने चिच्याट हो नि। श्री मञ्जुरी साकेजीको शुभ कर कमलबाट फोहोर टिपेर यस कार्यक्रमको शुभारम्भ गर्नेछौ अनि सबैजना तोकेको स्थानमा सरसफाई गर्न अगाडि बढ्नेछौ। यसरी कार्यक्रम समाप्त हुनेछ। धन्यवाद। कृपया ग्लोब्स वितरण गरिदिनु भन्ने गर्दछु स्वयंसेवक मित्रहरूलाई। हजुर, अब हाम्रो भलुन्टियर्स मित्रहरू पनि आइदिनु होला सँगसँगै हाम्रो जानेछौँ अगाडि। आशिषले गरेको अभियान विश्वव्यापी रूपमा गरेको त्यो पनि हाम्रो विश्वविद्यालयको
विद्यार्थीहरु इन्भोल भएका छन् एकदमै राम्रो शानदार छ भन्न चाहन्छु शुभकामना पनि दिन चाहन्छु यस्तो अभियानमा युवाहरु विद्यार्थीहरु संलग्न हुनु अत्यन्तै जरुरी थियो र उहाँहरुले यो अभियान सञ्चालन गर्नु भएको छ यो अभियान दिगो रूपमा सञ्चालन होस् भन्ने कुराको शुभकामना दिन चाहन्छु किनभने फोहोर त हामी निरन्तर रूपमा गरि नै रहन्छौँ यो जबसम्म फोहोर गर्ने अभियान रोकिँदैन तबसम्म सफाई गर्ने अभियान चाहिँ निरन्तर हुनैपर्छ ललितपुर महानगरपालिका पनि यो अभियानमा निरन्तर रूपमा रहेको र आशिषको यो अभियानले पनि हाम्रो महानगरपालिकाको अभियानमा पनि एउटा किसिमको इटा थपिएको समर्थन भएको आवाज पनि हामीलाई भएको छ त्यस कारण अभियानको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु र सरसफाई सँगसँगै आफूलाई पनि सफा गरौँ माइन्डलाई पनि सफा गरौँ भन्ने सन्देश पनि दिन चाहन्छु यो कार्यक्रम चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्यका प्राप्तिका जुन 17 गोलहरू भएका छन् ती गोलमध्ये गोल नम्बर 11 रहेको कार्यक्रमलाई प्रतिपादन गर्नको निम्ति र जलवायु परिवर्तनका प्रकोपहरूलाई न्यूनीकरण गरेर समाज र राष्ट्रमा प्रकृतिलाई संरक्षण र सम्वर्धन गर्दै मानवीय हितको निम्ति आफ्नो तर्फबाट सानो पाइला भए पनि चालौँ भन्ने अर्थमा हामीले यो सरसफाइ कार्यक्रम आयोजना गरेका हौँ अब चाहिँ नेक्स्ट कहिले हुनेछ यो कार्यक्रम यो कार्यक्रम निरन्तर भइरहन्छ हामीले विशेषत जस्तो कि तपाईँलाई थाहा छ यो चाहिँ आशिषबाट भइरहेको गतिविधि हो आशिषको पुरा रूप चाहिँ सेभ दि अर्थ फ्रम ए टु जेड भन्ने रहेको छ हामी चाहिँ पृथ्वीलाई सुरुदेखि अन्त्यसम्म बचाऊ भन्ने त्यस्तो अर्थमा काम गर्ने गर्छौँ र अब विभिन्न प्रोजेक्टहरू हामी गर्ने गर्छौँ विशेषत राहत उद्धारका कार्यक्रमहरू प्रकृति संरक्षण सम्वर्धनका कार्यक्रमहरू गर्छौँ आज गरेको कार्यक्रम चाहिँ प्रकृति संरक्षण सम्वर्धनलाई लिएर गरेको हो त्यसैले यो कुनै निश्चित मितिमा भन्दा पनि हामी हप्तै पछि दैनिक रूपमा अथवा निरन्तर गरिरहेका हुन्छौँ यहाँ विशेषत युएन पार्कको सन्दर्भमा चाहिँ अब हामी लगभग एक महिनापछि पुनः गर्ने कार्यक्रम रहेको छ भने वातावरण सरसफाइ नदी नाला संरक्षणमा अनि त्यसै गरी विपद प्रकोप न्यूनीकरणमा पनि हाम्रो विभिन्न राष्ट्रिय स्तरमा पनि थुप्रै कार्यक्रमहरू निरन्तर जारी रहेको छ यो चाहिँ गभर्मेन्टको थ्रु हो कि आफ्नो प्राइभेट आफ्नो यो कार्यक्रम चाहिँ परमेश्वरको मण्डली विश्वविद्यालय विद्यार्थी स्वयंसेवक सङ्गठन आशिष भनिन्छ हामी चाहिँ परमेश्वरको मण्डलीमा जाने विश्वविद्यालय पढ्ने ब्याचलर्सदेखि माथिको मास्टर्स पिएचडीसम्मका विद्यार्थीहरूबाट सञ्चालित एउटा गैर नाफामूलक सङ्गठन आशिषबाट सञ्चालित भएको यो कुनै सरकारीबाट होइन एउटा हाम्रो नागरिक स्तरमा विद्यार्थीहरूबाट स्वतस्फूर्त रूपमा गरेको स्वयंसेवाको कार्यक्रम सरसफाइ घरको याद दिलायो कि घरको याद आइरहेको रमाइलो भइरहेछ हजुर एकदम खुसी रमाइलो पनि अब यसरी लामो समयपछि यसरी गर्न पाएकोमा एकदमै खुसी छौँ अनि प्लस हाम्रो यो मण्डलीबाट परमेश्वरको मण्डलीबाट भएको कारणले अनि युवाहरूलाई अझ प्रेरित गराउने यो कार्य भएको कारणले हामी एकदम सहभागी हुँदा चाहिँ एकदम खुसी छौँ यसरी आगामी दिनमा पनि अझै यस्तै भइरह्यो भने चाहिँ यो चाहिँ डेली सरसफाइ गर्ने हो कि आज प्रोग्राम भएको दिनमा मात्र गर्ने हो तपाईँ हाम्रो चाहिँ यसरी समय समयमा समय समयमा चाहिँ यसरी कार्यक्रम चाहिँ सरसफाइ कार्यक्रम अनि यो सरसफाइ कार्यक्रम मात्र नभएर ब्लड डोनेसनहरू पनि होइन त्यस्तो चाहिँ हुने भइरहेको छ र अन्तिममा आफ्नो पनि छ पानीहरू पनि छ बुक्सहरू पनि छ म युनिभर्सल युनिभर्सल न्युजबाट होइन न्युजबाट अनि हजुर सर्वप्रथम त आशिष नेपाललाई हार्दिक बधाई पनि दिन चाहन्छु किनकि अहिले यो वातावरण संरक्षण गर्न उहाँहरूले गत वर्ष पनि यही वडामा
यही ललितपुर महानगरपालिका उहाँले यसरी नै सरसफाई र वातावरण संरक्षणका कार्यक्रम यसरी राख्नुभयो। त्यसको लागि चाहिँ हाम्रो ललितपुर महानगरपालिका र 11 नम्बर वडाले विशेष रूपमा उहाँहरूलाई आभार तथा कृतज्ञता ज्ञापन गर्दै र उहाँहरूलाई हामीले प्रशंसा पनि गरेका छौँ, किन उहाँहरू एकदम इम्पोर्टेन्ट यो इन्भाइरोमेन्टको सेभ गर्न चाहिँ काम गर्नु यो भनेको विश्वविद्यालय स्तरबाट गर्नु भने एउटा ठुलो उच्च स्तरको कार्य सम्पादन जुन गर्नुभयो उहाँहरूलाई हाम्रो महानगरको तर्फबाट सदा उहाँहरूलाई सहयोग र साथ दिनेछौँ र आगामी वर्षमा पनि यस्तै कार्यक्रमहरू अगाडि बढ्ने मैले विश्वास लिएका छु। आशिष नेपाललाई अब हामीले यहीँ अहिले भर्खर अब अर्को निकट भविष्यमा नै एउटा वृक्षारोपणको कार्यक्रम राख्दैछ, त्यसमा विशेष गरेर यो विश्वविद्यालय आशिष नेपाल संस्थालाई चाहिँ हामीले सहभागी गराएर एउटा चाहिँ एउटा विद्यार्थी र विद्यार्थीहरूले यस्तो महत्त्वपूर्ण कार्यहरू अगाडि बढाउनु पर्ने भनेर सन्देशमा काम गर्ने र ललितपुर महानगरपालिका 11 नम्बर वडालाई स्मार्ट सिटी र स्मार्ट वार्डकोमा चाहिँ दर्ज गर्न चाहिँ यहाँहरूको भूमिका र यहाँहरूको सहयोग प्राप्त गर्ने मैले विश्वास लिएको छु। धेरै धेरै धन्यवाद आशिष नेपाल।